अन्याय भइरहन्छ, हाम्रो शोषण भइरहन्छ, दोहन भइरहेछ, हामी माथि। दर्शकबिन नमस्कार, कार्यक्रम नेशनल भ्वाइसमा स्वागत छ। म दीपक सिंह रुमाको तर्फबाट नेशनल भ्वाइस समसामयिक विषयमा सवाल जवाफ अनि चासो र गुनासो समेट्ने कार्यक्रम हो। दर्शकवृन्द, हामीले यही फागुन 11 गते र 15 गते हेटौडाको सडक आसपासमा असरल र जताततै झुन्डिरहेको बिजुलीको पोलमा गुजुल्टो गुजुल्टो पारेर झुन्ड्याइएको तारको बारेमा हामीले विशेष रिपोर्ट प्रस्तुत गऱ्यौँ। दर्शकवृन्द, त्यही रिपोर्टको प्रभावले आजबाट हेटौडा उपमहानगरपालिकाभित्र रहेको सडकको आसपासमा रहेको बिजुलीको पोलमा झुन्डिरहेको तारको मुठाहरू र भुइँसम्म लत्रिरहेको तारहरू हटाउन र अव्यवस्थित तारलाई व्यवस्थित गर्न सुरुवात गरेको छ। हामीले यही फागुन 11 र 15 गते नेशनल गोल्ड टेलिभिजन मार्फत इन्टरनेट केबल र टेलिफोनको तारले हेटौडाको बजारलाई कुरूप बनाउँदै गरेको विषयलाई कार्यक्रममा प्रस्तुत गरेका थियौँ। कार्यक्रममा हेटौडा बजारको सडक आसपासको बिजुलीका पोलमा माकुराको जालो झैँ फिजिएको तारलाई व्यवस्थापन गर्न सेवा प्रदायक संस्थासँग हेटौडा उपमहानगरपालिकाले बारम्बार ताकेता गर्दा पनि संस्थाहरूले अटेर गरिरहेको विषयलाई उत्थान गरेका थियौँ। त्यही कार्यक्रम र रिपोर्टको प्रभावस्वरूप आज अर्थात् फागुन 25 गतेबाट हेटौडा बजारका सडक आसपासका पोलमा रहेका माकुराको जालो झैँ देखिने इन्टरनेट केबल र टेलिफोनका तारलाई व्यवस्थित बनाउन सुरु गरिएको छ। मङ्गलबार मकवानपुरमा सेवा दिँदै आएका सम्पूर्ण इन्टरनेट केबल र टेलिफोन लगायत सेवा प्रदायक संस्थाका प्रतिनिधिहरू र हेटौडा उपमहानगरपालिकाका प्रमुख हरिबहादुर महतको उपस्थितिमा हेटौडा उपमहानगरपालिका दुईमा रहेको बागमती प्रदेशको मुख्यमन्त्री निवास अगाडिबाट अव्यवस्थित तार व्यवस्थापनको कार्य सुरुवात भएको छ। हेर्नुहोस्, यसरी हुँदैछ बिजुलीका पोलमा गुजुल्टो पारिएको र भुइँसम्म लत्रिएका तारको व्यवस्थापन। सेवा प्रदायक सङ्घ संस्था र हेटौडा उपमहानगरपालिकाको सहकार्यमा तारलाई व्यवस्थित गर्न सुरु गरेको र आर्थिक सहयोग हेटौडा उपमहानगरपालिकाले गरेको हेटौडा उपमहानगरपालिकाका प्रमुख हरिबहादुर महतले बताउनु भएको छ। यो हामीले बजारमा चाहिँ प्रत्येक पोलमा यो विभिन्न संस्थाहरूले चाहिँ त्यो जुन नेट लगायतका चाहिँ टेलिफोन अफिसदेखि लिएर विभिन्न चाहिँ यो संस्थाहरूले चाहिँ गुजुल्टाएर राखेको तार छ, त्यो तारको कारणले र त्यो तार काट्दिने र भुइँमा लत्रिने त्यो धेरै कारणले गर्दाखेरि दुर्घटना बढेर गयो। त्यो दुर्घटना पनि बढ्यो र साथै त्यो कुरूपता पनि देखियो। त्यो नहोस् भन्ने दुर्घटनाबाट पनि सर्वसाधारण जोगियौँ र साथै त्यो कुरूपताबाट चाहिँ सुन्दरतामा रूपान्तरित होस् भन्ने कारणले अहिले सबै संस्थाहरू र हेटौडा महानगरपालिकाको सहकार्यमा त्यो तारहरू हटाउने र त्यसलाई व्यवस्थित गर्ने कार्य गरेका छौँ, जसमा चाहिँ आर्थिकको पाटो हेटौडा महानगरपालिकाले चाहिँ बिहोर्ने पनि प्रतिबद्ध जाहेर गरेका छौँ। फागुन 11 र 15 गतिको कार्यक्रममा सरकारवाला निकायलाई जिम्मेवारी बोध गराउन यसरी गरेका थियौँ खबरदारी, यो पनि हेर्नुहोस्। सुन्दर नगरी भनेर चिनिन्छ बागमती प्रदेशको राजधानी हेटौडा। तर हेटौडाको सडक छेउका पोलमा माकुराको जालो जस्तै झेलिएका तार र पोलले थामी नसक्नुसम्मको तारको गुजुल्टोका कारण सुन्दर हेटौडा अब क्रूप हेटौडाको रूपमा चिनिन धेरै बेर लाग्दैन। इन्टरनेट टेलिफोन र केबल सेवा प्रदायक संस्थाहरूले तार विस्तारमा गरेका लापरवाहीका केही प्रतिनिधिमूलक दृश्यहरू हेर्नुहोस्।
सडक छेउको बिजुलीको पोलमा झेलिएका तारलाई निहालेर हेर्ने हो भने मनै विरक्तिएर आउँछ। हेटौँडाको मुख्य सडक होस् या भित्री सडक, जताततै सडक छेउमा रहेका पोलहरूमा सबैभन्दा धेरै इन्टरनेटका तारहरूले पोल नै नदेखिने गरी झेलिएका छन्। सुन्दर नगर हेटौँडालाई आफूले टाँगेको तारले कुरूप बनाइरहेको देख्दा सेवा प्रदायक संस्था भनाउँदाहरूलाई लाज लाग्नुपर्ने होइन र? सडक छेउमा तारहरू भुइँसम्म लत्रिएका छन्। ठूलो सवारी साधन आउँदा अल्झने अनि चुँडेने गरी सडकमाथि झुन्डिएका छन्। हरेक पोलमा बिग्रिएका र चुँडिएका तारहरू भुइँसम्म छन्। बेला बेलामा तारमा आगो लागिरहेको हुन्छ। आकाशमा हेर्दा निलो आकाश होइन, तारै तारको जालो देखिन्छ। पोलको फेददेखि टुप्पोसम्म तार गुजुल्ट पारेर झुन्ड्याइएको छ। केही गरी विद्युत लाइनमा खराबी आएमा मर्मत गर्नका लागि पोलमा भर्याङ हाल्ने ठाउँ समेत छैन। पोल हो कि भोर्लाको लहरा बेरिएको ठुटो हो, छुट्याउने गाह्रो हुन्छ। मकवानपुर उद्योग वाणिज्य सङ्घको दायाँ बायाँ रहेका दुईवटा पोलले तारको भारी थामिन सक्नु भएर दुईवटै पोलमा अर्को पोल टेको लगाएर अड्याइएको छ। फेद कुहिएको पोल जोडी जोडी समेत पोल अड्याइएको छ। सडक छेउमा अशोकको बोटमा भित्रभित्र झेलिएको छ तारहरू, जसका कारण सहर त कुरूप छँदैछ, ठूलो दुर्घटनाको जोखिम पनि उत्तिकै छ। तर सम्बन्धित निकायको ध्यान भनी अझै गएको छैन। हेटौँडा बजारको सडक आसपासको बिजुलीको पोलमा रहेका तारहरू व्यवस्थित गर्न हेटौँडा उपमहानगरपालिकाले सेवा प्रदायक संस्थाका प्रतिनिधि सहितको बैठक बोलाएर छलफल तथा पत्रचार समेत गरेको थियो। बैठकमा चाँडै तार व्यवस्थापन गर्छु भनेर सहमति जनाएका सेवा प्रदायक संस्थाहरूले नगरपालिकाको आग्रहलाई व्यवस्था गर्दै आएका छन्। हेर्नुहोस् हेटौँडा उपमहानगरपालिकाले पठाएको पत्रको बेहोरा। हेटौँडा उपमहानगरपालिकाले बजारको तारलाई व्यवस्थित गर्न स्थानीय पत्रिकामा समेत सूचना प्रकाशन गरेको थियो। हेर्नुहोस् स्थानीय पत्रिकामा प्रकाशन गरिएको सूचना यस्तो छ। त्यति मात्र होइन, हेटौँडा उपमहानगरपालिकाले हेटौँडा बजार क्षेत्रभित्रको फोन, इन्टरनेट तथा केबलका तार व्यवस्थित गर्नका लागि बजारमा माइकिङ समेत गरेको थियो। यस्तो थियो माइकिङ सूचनाको बेहोरा। यो हेर्नुहोस्, हेटौँडा उपमहानगरपालिकाले हेटौँडाको सुन्दरतालाई बढाउन र कुरूप हुन नदिन बारम्बार ताकेता गर्दा पनि सेवा प्रदायक संस्थाहरूले चुपचाप टेलिरहेका छन्। तारलाई व्यवस्थित गर्नका लागि हेटौँडा उपमहानगरपालिकाले सेवा प्रदायक संस्थालाई पठाएको पत्र कुन संस्थाले कहिले बुझिलिएका थिए यो पनि हेर्नुहोस्। हेटौँडा उपमहानगरपालिकाका मेयर हरिबहादुर महतले आफूहरूले बारम्बार विभिन्न माध्यम मार्फत ताकेता गरेको र तार व्यवस्थापनका लागि लाग्ने खर्च समेत आफूहरूले बेहोर्ने बताउनुभयो। अब यो बजारमा यत्रतत्र सर्वत्र चाहिँ त्यो पोलमा चाहिँ छरपष्ट हिसाबले राखेको तारहरू बारेमा जुन जुन संस्थाले गर्नुभएको छ उहाँहरूलाई हामीले पटक पटक यहाँ बोलायौँ, उहाँले यसलाई व्यवस्थित गर्छौँ पनि भनेर कमिटमेन्ट गर्नु लिखित कमिटमेन्ट गर्नुभएको छ। त्यसको अलावा हामीले पटक पटक माइकी पनि गरेका छौँ तर उहाँहरू अटेर गरेर बस्नु भएको छ। अब यसको लागि चाहिँ फेरि छिटै नै उहाँहरूलाई फेरि लास्ट अन्तिम एकपटक चाहिँ यहाँ उपस्थित गराएर कम्तीमा त्यो खर्च बरू हेटौँडा उपमहानगरपालिकाले बिहोमा तयार छ तर कम्ती कम्ती यो कुरूपतालाई कसरी सुन्दर बनाउने भन्ने कुरो चाहिँ हाम्रो विषयवस्तु हो र त्यो मैले हामी नगरपालिकाले मात्र गराएर हुँदैन, त्यहाँ विभिन्न संस्थाको तारहरू गुजुल्टेका छन्, त्यो संस्थाको त प्रतिनिधित्व यहाँ आउनु पऱ्यो, त्यो प्रतिनिधिहरूलाई यथाशीघ्र यहाँ उपस्थित गराएर त्यसलाई चाहिँ अलिक सुन्दर ढङ्गले त्यसलाई व्यवस्थित गर्ने चाहिँ हाम्रो काम हो, त्यो हामी गर्नेछौँ छिट्टै नै। बजारको तारलाई व्यवस्थित गर्न किन आलटाल भनेर प्रश्न गर्दा चाँडै काम हुन्छ भन्दै जवाफ दिएका छन् सेवा प्रदायक संस्थाहरूले।
जताततै तारै तार भएपछि ठूलो दुर्घटनाको जोखिम भएको भन्दै हेटौडा बजारको सडक आसपासको बिजोग तारहरू व्यवस्थित गर्न जरुरी भएको स्थानीय जनताको भनाइ छ। प्राधिकरणको दोष हो कि अथवा सरकारको दोष हो कि तार जम्मै कोही पोल ढल्न लागिरहेछ, कोही तार झोलिएर चाहिँ बाटो बाटोमा चाहिँ गइरहेछ, त्यो बाटोमा कुन बेला त्यो तार लडेर पोल ढलेर चाहिँ मान्छेहरू चाहिँ दुर्घटना पर्छ भन्ने कुरा केही थाहा हुँदैन। कतिखेर ढल्छ, कतिखेर चाहिँ त्यो दुर्घटना हुन्छ भन्ने कुरा थाहा छैन। सरकारको यसमा चाहिँ बहुत ध्यान जानुपर्छ, प्राधिकरणको ध्यान जानुपर्ने हो कि सरकारको ध्यान जानुपर्ने हो। यो दुईजनाले यो काम नगरी हुँदैन। पोलको के अरे बत्तीहरूको यो तारहरूको चाहिँ लथालिङ्ग भएर एकै ठाउँमा चुरेमाईको पनि त्यहीँ छ, डिसीको लाइनको पनि त्यहीँ छ, उसको पनि त्यहीँ छ। जम्मा पोलमा हेर्ने हो भने तारै तार जेलिएर पोल नदेखिने भइरहेको छ। यसको व्यवस्था गर्नु पर्यो। प्राधिकरणले गर्ने हो कि नगरपालिकाले गर्ने हो कि माथि केन्द्रबाट गर्ने हो कि यो चाहिँ नगरी भएको छैन। यो गरेन भने कहाँ कहाँ कति दुर्घटना निम्ट्याउने हो त्यो प्राधिकरण जान्दछ, अरू हामी जान्दैनौँ। अब हेर्दै हेर्दै त बिहालै छ हजुर, हामी सबैजना भएर नै व्यवस्थित रूपमा राम्रोसित गर्नुपर्ने देखिरहेको छ। यसले चाहिँ सम्पूर्ण जनताहरूमा चाहिँ असर होइन इन्डाइरेक्ट इन्डाइरेक्टमा असर चाहिँ परेको छ। अब यसको लागि चाहिँ सर समी निकाले चाहिँ केही पहल गर्नुपर्ने देखिन्छ होइन। यसलेबाट चाहिँ आगो लागि हुने होइन, सर्ट विद्युत लाइनहरू सर्ट हुने पोलहरूमा चाहिँ त्यस्तो खालको समस्याहरू देखिरहेको छ होइन। अस्ति पनि यस्तै घटना देखियो। यो विषयमा चाहिँ यसले चाहिँ धेरै नै होइन असर गरेको छ। यसले चाहिँ एउटा बजारको पनि स्वभाव एउटा होइन सुन्दरता यसले चाहिँ मा चाहिँ एउटा असर गरेको छ यसले होइन, यही कुरा हो। एडिएसएस अप्टिकल फाइबर सेवा प्रदायक संस्थाहरूले नेपाल विद्युत प्राधिकरणको टावर र पोलहरूमा प्रयोग गरे बापत एडिएसएस अप्टिकल केबल सेवा सञ्चालन निर्देशिका 2073 भएको व्यवस्था बमोजिम प्राधिकरणमा सम्झौता गरेर स्वीकृति लिए पश्चात तोकिएको शुल्क तिरेर पोल प्रयोग गर्नुपर्ने हुन्छ। नेपाल विद्युत प्राधिकरण हेटौडा वितरण केन्द्रले सम्झौता गर्न र स्वीकृति लिन स्थानीय पत्रिकामा सूचना समेत प्रकाशन गरेको थियो। हेर्नुहोस् नेपाल विद्युत प्राधिकरण हेटौडा वितरण केन्द्रले प्रकाशन गरेको यो सूचना। नेपाल विद्युत प्राधिकरणसँग सम्झौता गरेको सेवा प्रदायक संस्थाहरूले वार्षिक शुल्क तिर्नुपर्ने हुन्छ, तर सेवा प्रदायक संस्थाहरू रकम नतिरेर आनन्दले बसिरहेका छन्। हेटौडाका सेवा प्रदायक कुन संस्थाले कहिले सम्झौता गरेको, सम्झौता अवधि कति, कुन कुन आर्थिक वर्षमा कति रकम भुक्तानी गरे यो हेर्नुहोस्। नाम एनसेल प्राली, सम्झौता मिति 2076 असार 4 गते, सम्झौता अवधि 10 वर्ष, भुक्तानी गरेको रकम आर्थिक वर्ष 2076-77 59,325 रुपियाँ, आर्थिक वर्ष 2077-78 85,902 रुपियाँ 60 पैसा, यस्तै आर्थिक वर्ष 2073-74 74-75 र 75-76 भुक्तानी नगरेको कुल भुक्तानी रकम 1,45,227 रुपियाँ 60 पैसा। नाम क्लासिटेक प्राली, सम्झौता मिति 2074 श्रावण 1, सम्झौता अवधि 5 वर्ष, भुक्तानी गरेको रकम आर्थिक वर्ष 2073-74 ₹91,200, यस्तै आर्थिक वर्ष 2074-75 75-76 76-77 77-78 भुक्तानी नगरेको कुल भुक्तानी रकम 91,200। नाम मकवानपुर सामुदायिक भिजन प्राली, सम्झौता मिति 2074 श्रावण 1 गते, सम्झौता अवधि 5 वर्ष, भुक्तानी गरेको रकम आर्थिक वर्ष 2074-75 124,500 रुपियाँ, यस्तै 2073-74 75-76 76-77 77-78 भुक्तानी नगरेको कुल भुक्तानी रकम 124,500। नाम ओल्ड लिङ्क प्राली, सम्झौता मिति 2074 श्रावण 15 गते, सम्झौता अवधि
5 वर्ष भुक्तानी गरेको रकम आर्थिक वर्ष 2073-74 मा 66,600 रुपैयाँ, आर्थिक वर्ष 74-75 मा 73,200 रुपैयाँ, आर्थिक वर्ष 2075-76-77-77-78 मा भुक्तानी नगरेको कुल भुक्तानी रकम 1,39,800। नाम मध्यमाञ्चल डिजिटल नेटवर्क प्रणाली, सम्झौता मिति 2074 श्रावण 1 गते, सम्झौता अवधि 5 वर्ष, भुक्तानी गरेको रकम आर्थिक वर्ष 2073-74 19,200 रुपैयाँ, आर्थिक वर्ष 74-75 21,450 रुपैयाँ, यस्तै 75-76-76-77-78 भुक्तानी नगरेको कुल भुक्तानी रकम 40,650 रुपैयाँ। नाम सुविसु केवल नेटवर्क प्रणाली, सम्झौता मिति 2074 श्रावण 1 गते, सम्झौता अवधि 5 वर्ष, भुक्तानी गरेको रकम आर्थिक वर्ष 2074-75 66,000 रुपैयाँ, आर्थिक वर्ष 75-76 90,513 रुपैयाँ, यस्तै आर्थिक वर्ष 73-74-76-77-77-78 भुक्तानी नगरेको कुल भुक्तानी रकम 1,56,513 रुपैयाँ। नाम बायोनेट कम्युनिकेसन प्रणाली, सम्झौता मिति 2074 माघ 9 गते, सम्झौता अवधि 5 वर्ष, भुक्तानी गरेको रकम आर्थिक वर्ष 2074-75 31,350 रुपैयाँ, यस्तै 73-74-75-76-77-77-78 भुक्तानी नगरेको कुल भुक्तानी रकम 31,350 रुपैयाँ। नाम बसामाडी भिजन प्राली, सम्झौता मिति उल्लेख नभएको, सम्झौता अवधि उल्लेख नभएको, भुक्तानी गरेको रकम आर्थिक वर्ष 2073-74-74-75-75-76-76-77-78 कुनै आर्थिक वर्षमा पनि भुक्तानी नगरेको। नाम बस्तीपुर केवल प्राली, सम्झौता मिति 2074 मात्र उल्लेख भएको, सम्झौता अवधि 5 वर्ष, भुक्तानी गरेको रकम आर्थिक वर्ष 73-74-74-75-75-76-77-77-78 कुनै पनि आर्थिक वर्षमा भुक्तानी नगरेको। हेटौडा सहर कुरूप बनाउने हेटौडाको सडक छेउको तारलाई व्यवस्थित गर्न त्यति धेरै गाह्रो भने पक्कै पनि होइन, तर सम्बन्धित संस्थाहरूको इच्छा शक्ति जरुरी छ। तारलाई व्यवस्थित गर्न पोलमा झुन्ड्याइएको तारको ठुलो मुठोलाई हटाउने, बिग्रेका चुडिएका र प्रयोगमा नआउने तारहरूलाई हटाउने, लत्रिएका तारहरूलाई मिलाएर एकै ठाउँमा राख्ने हो भने पक्कै पनि तारलाई व्यवस्थित गर्न सकिन्छ। हेटौडा उपमहानगरपालिकाले तार व्यवस्थित गर्न लाग्ने खर्च समेत आफूले बेहोर्न तयार भइरहेको अवस्थामा सेवा प्रदायक संस्थाहरू अझै कानमा तेल हालेर बसेर होइन, तार व्यवस्थापनमा जुरमुर्याउन थालिहाल्नु जरुरी देखिन्छ। हामीले आफ्नो प्रयास गर्दा सम्बन्धित निकायको ध्यान जानु खुसीको कुरा हो। कुरूप हुँदै गएको हेटौडा बजारको सडक आसपासको बिजुलीको पोलमा रहेको अव्यवस्थित तारलाई व्यवस्थापन सुरु गर्नु भनेको हेटौडावासीका लागि खुसीको कुरा हो र हेटौडाको घुमेको सुन्दरतालाई कायम राख्ने राम्रो कदम पनि हो। दर्शकवृन्द, हामीले केही समय अगाडि अर्थात् फागुन 11 र 15 गते हेटौडा बजारको अव्यवस्थित तारको बारेमा कार्यक्रममा उठान गरेका थियौँ र अहिले आएर सरकारवाला निकाय सँगसँगै सेवा प्रदायक संस्थाहरूले एकजुट भएर हेटौडा बजार आसपासमा रहेको बिजुलीको पोलमा गुजुटो पारेर झुन्ड्याएको तार अनि चुँडिएर भुइँसम्म लत्रिरहेको तार व्यवस्थापनमा चासो देखाएको छ। पक्कै पनि यसरी नै सेवा प्रदायक संस्था र सम्बन्धित निकायले बेलैमा चासो दिने हो भने हेटौडा उपमहानगरपालिकाभित्र रहेको हेटौडा बजार कुरूप बन्ने थिएन र कुरूप बन्दै गएको सहरको सुन्दरता पनि फर्किने थियो। हस् त
कार्यक्रम नेशनल भोइस आजलाई यति नै, अर्को अङ्कमा अर्को विषयवस्तुको साथमा उपस्थित हुनेछौँ। तबसम्मको लागि म दीपक सिंह रुम्बा र सम्पूर्ण उत्पादन टोलीलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोस् नेशनल गोल्ड टेलिभिजन। नमस्ते। अन्याय भइरहन्छ, हाम्रो शोषण भइरहन्छ, दोहन भइरहेछ, हामी माथि